नमस्कार। यो हो समाचारमा स्वागत छ। म शशि नेपाल। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। कांग्रेसमा करिब 1 दर्जन भातृ तथा शुभेच्छुक संस्था थप्ने तयारी। केन्द्रीय कमिटीले ठोस निर्णय गर्ने। निर्वाचन र सरकारको कामबारे समीक्षा हुनुपर्ने शेखर पक्षको माग। चिनिया विदेश प्रमुख सहितको टोली नेपालको 4 दिने भ्रमणमा। प्रधानमन्त्री र परराष्ट्र मन्त्रीसँग भेटवार्ता। वाम एकताका लागि कम्युनिस्ट पार्टीहरूलाई दबाब दिने तयारी। मुस्लिम समुदायले बकर ईद धुमधामका साथ मनाए। देशभरका मस्जिदमा धर्मावलम्बीको चहल पहल। ईदले आपसमा सद्भाव र एक ढिक्का भएर बाँच्न प्रेरित गर्ने उल्लेख। श्रीलङ्काका राष्ट्रपति राजापाक्सेद्वारा पदत्याग गर्ने घोषणा। प्रधानमन्त्रीले पनि दिए राजीनामा। प्रदर्शनकारी खुसियाली साट्दै जारी राजनीतिक सङ्कट थप सुलिने सङ्केत। र एन्फा कार्यसमिति बैठक आगामी साउन 2 गतेका लागि आह्वान। महिला साप र नेपाल सुपर लिग मुख्य एजेन्डा। सिओ र प्रवक्ता नियुक्तिको विषयमा समेत छलफल हुने। अब समाचार विस्तारमा। नेपाली कांग्रेसको पदाधिकारी बैठकले करिब 1 दर्जन भातृ तथा शुभेच्छुक संस्था थप्ने निर्णय गरेको छ। प्रवक्ता प्रकाश शरण महतका अनुसार करिब 1 दर्जन संख्यामा भातृ शुभेच्छुक संस्था थप्ने प्रस्ताव केन्द्रीय कमिटीमा पेश गर्ने निर्णय आजको पदाधिकारी बैठकले गरेको हो। संस्थामा विभिन्न क्लस्टर, जात र भूगोल विशेषताबाट आबद्धता खोजिएको उहाँले जानकारी दिनुभएको छ। पार्टीको केन्द्रीय कार्य समितिको बैठक सोमबार बस्दैछ। आज भातृ तथा शुभेच्छुक संस्था बन्न चाहनेहरूको विधानमाथि छलफल भएको र भोलि उक्त प्रस्ताव केन्द्रीय समितिमा राखिने तथा केन्द्रीय समितिको निर्णयबाट मान्यता दिने पार्टीको तयारी रहेको छ। सत्तारूढ नेपाली कांग्रेसको शेखर कोइराला पक्षले भोलिबाट सुरु हुने पार्टी केन्द्रीय समिति बैठकमा सरकारको काम कारबाहीबारे गम्भीर समीक्षा गर्ने एजेन्डा तय गरेको छ। आज काठमाडौँको विशाल नगरमा बसेको नेता कोइराला पक्षको बैठकले पार्टी नेतृत्वको सरकारमाथि भ्रष्टाचारको आरोप लागेकाले सरकारको काम कारबाहीबारे केन्द्रीय समिति बैठक गम्भीर समीक्षा गर्नुपर्ने निर्णय गरेको नेता चन्द्र भण्डारीले जानकारी दिनुभयो। कोइराला पक्षले सरकारले ल्याएको बजेटबारे पनि असन्तुष्टि व्यक्त गर्दै आएको छ। त्यसैगरी पार्टी सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीलाई विधिवत रूपमा अघि बढाउन नसकेको भन्दै कोइराला पक्षको आक्रोश छ। स्थानीय तह निर्वाचनको समेत समीक्षा गरी आगामी प्रदेश सभा र संघीय संसदको निर्वाचनमा पार्टीलाई अझ फाइदा हुने गरी गठबन्धनलाई बृहत बनाउने विषयमा केन्द्रीय कमिटी बैठकमा छलफल गर्नुपर्ने नेता भण्डारीले बताउनुभयो। भोलिदेखि केन्द्रीय समितिको बैठक हुँदैछ। त्यो बैठकमा समीक्षा चाहे निर्वाचनको स्थानीय तहको समीक्षा होस् वा सरकारको समीक्षा होस् वा यसले ल्याएको बजेटमा पारेको असरको बारेमा समीक्षा होस् वा भ्रष्टाचारको बारेमा समीक्षा होस् देखि पार्टीलाई विधिवत तरिकाले चलाउने कुराहरूमा केन्द्रीय समितिमा छलफल गर्ने र कांग्रेसलाई कसरी मजबुत बनाउने र आगामी चुनावमा कसरी कांग्रेस जाने र गठबन्धनको बारेमा पनि अझ बृहत्तर रूपमा पार्टीलाई फाइदा हुने तरिकाले कसरी छलफल गर्ने ती कुराहरूलाई राख्ने। बैठकमा कोइराला पक्षले पार्टीको भातृ संस्थाहरू सबैको पुनर्गठन गर्न र विभागहरूलाई समयमै पूर्णता दिन पनि पार्टी सभापति देउवालाई दबाब दिने निर्णय गरेको छ। सभापतिले गर्ने कुराहरू छन्। त्यसकारण सभापतिले चाहिँ नि भातृ संस्थादेखि विभागहरूदेखि लिएर सबै कुराहरू सभापतिले समय अवधिभित्र गर्नुपर्छ भन्ने एउटा मान्यता हो।
र दोस्रो कुरा के हो भन्नुहुन्छ भने कङ्ग्रेस पार्टीले अरूलाई गाइड गर्ने हो। अरूलाई गाइड गर्ने पार्टीले आफ्नो विधानलाई पालन गर्नुपर्छ, तब न काङ्ग्रेसले नेतृत्व गरेको बेलामा संविधानको पालना हुन्छ। हामीले आफ्नो विधानको पालना नगर्ने, अरूले संविधान मिच्यो भने हामीले के गरेर जवाब दिने, यो कुरालाई पनि हामीले हेर्नुपर्छ। बैठकमा पार्टीका उपसभापति धनराज गुरुङ, महामन्त्री गगन कुमार थापा, नेता डाक्टर रामशरण महत लगायतको सहभागिता रहेको थियो। कङ्ग्रेस केन्द्रीय समितिको बैठक भोलि दिउँसो 1 बजे केन्द्रीय कार्यालय सानेपामा बोलाइएको छ। अब बाँकी समाचार। सरकारले नयाँ नागरिकता विधेयक संसद सचिवालयमा पेश गरेसँगै विभिन्न कोणबाट बहस सुरु भएको छ। विशेषतः वैवाहिक अङ्गीकृतको विषयलाई लिएर यस अघिबाटै विवाद पेचिलो बनिरहँदा 4 वर्ष अघि प्रस्तुत विधेयक फिर्ता गर्दै नयाँ विधेयक प्रस्तुत भएपछि बहस सुरु भएको हो। एक रिपोर्ट। सरकारले शुक्रबार राति संसद सचिवालयमा दर्ता गरेको नागरिकता विधेयकमा नेपाली नागरिकसँग विदेशी महिलाले विवाह गरेमा नागरिकता पाउने पुरानै व्यवस्थालाई यथावत राखिएको छ। यसअघि सरकारले 2075मा ल्याएको विधेयकमा नेपालको नागरिकता प्राप्त गरेको मितिले 6 महिनाभित्र विदेशको नागरिकता परित्याग गरेको निसा पेश गर्नुपर्ने प्रावधान प्रस्ताव गरिएको थियो। त्यसलाई संशोधन गरेर राज्य व्यवस्था समितिले विवाह गरेर नेपालमा निरन्तर 7 वर्षसम्म स्थायी बसोबास गरेको हुनुपर्ने प्रावधान पारित गरेको थियो। सरकारले शुक्रबार दर्ता गरेको विधेयक भने यसबारेमा केही बोलेको छैन, जसले ऐनकै प्रावधान कार्यान्वयन हुँदा विवाह गरेपछि नागरिकता पाउने आधार यथावत रहेको छ। अर्थात् नागरिकता ऐनको दफा 5 मा अङ्गीकृत नेपाली नागरिकता प्राप्त गर्ने आधारको व्यवस्था गरिएको छ। सो व्यवस्था अनुसार नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी विदेशी महिलाले नेपालको नागरिकता प्राप्त गर्न चाहेमा तोकिएको अधिकारी समक्ष निवेदन दिनुपर्नेछ। निवेदन दिँदा नेपाली नागरिकसँग भएको वैवाहिक सम्बन्धको र आफूले विदेशी नागरिकता त्याग्ने कारबाही चलाएको निसा पेश गर्नुपर्नेछ। यसको अर्थ यो संशोधन संसदबाट हुबहु पास भएमा नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले तत्काल अङ्गीकृत नागरिकता पाउनेछन्। तर नागरिकता सम्बन्धी जानकारहरूले भने सरकारले संसदमा रहेको पहिलो विधेयक फिर्ता लिँदै संशोधन सहितको नयाँ विधेयक पेश गरेको प्रति नै असहमति जनाएका छन्। अहिले विवाद पनि यही राष्ट्र पक्षमा बोल्ने र विपक्षमा बोल्ने बीचको भएको उनीहरूको भनाइ छ। नेपाली नागरिकलाई नै यो देशको सदस्यता दिने कि विदेशीलाई सदस्यता दिने भन्ने यहाँ यसमा अन्तर्विरोध छ, कन्ट्राडिक्सन छ। के व्यक्तिहरू विदेशीहरूले पनि सजिलैसँग नेपाल राज्यको सदस्यता पाउनुपर्छ, नागरिकता पाउनुपर्छ भन्ने एउटा पक्ष छ। त अर्को पक्ष होइन, विदेशीहरूले नेपालको नागरिकता पाउनुहुन्न, नेपालको सदस्यता केवल नेपालीले नै मात्रै पाउनु पर्दछ भन्ने विषय छ। यो राष्ट्रिय हित र राष्ट्रिय हित विपरीतमा दुईटा एजेन्डा छन्। यो दुईटा एजेन्डा बीचको टकराव हो यो। यता कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द शर्मा कोइरालाले भने केपी ओली नेतृत्वको सरकारले 78 जेठ 2 मा ल्याएको अध्यादेशमा राखिएकै प्रावधानलाई अहिलेको विधेयकमा ल्याइएको बताएका छन्। गैर आवासीय नागरिकताको विषय मात्र थप गरिएको उनको भनाइका बीच नेपालीले विदेशी महिला विवाह गर्दा कति अवधिमा नागरिकता दिने भन्ने सत्तारूढ दलभित्र विवाद भएपछि अहिले यसलाई हटाइएको उनको दाबी छ। वैवाहिक अङ्गीकृतका लागि 7 वर्ष प्रावधान राख्न नमिल्ने बताएका उनले संविधान प्रदत्त अधिकार भएकाले कानुन बनाएर फिर्ता लिन नमिल्ने पनि प्रश्न पारेका छन्। यता पूर्व न्यायाधीश बलराम केसी पनि नागरिकतालाई राष्ट्रियताको हतियार बनाउँदा धेरै नागरिक समस्यामा परेको बताउँछन्। अब नागरिकतालाई के गरेछन्, यिनीहरूले राष्ट्रियताको हतियार बनाइरहेका छन्। अरू राष्ट्रियता यिनीहरूलाई मतलब छैन, नागरिकतामा राष्ट्रियताको अड्काइरहेका छन्। मैले पनि नागरिकता लिँदाखेरि नि मैले नाम, जात, योग्यता, उमेर सबै कुरो ढाँट्नु मलाई पनि सजाय हुन्छ। अब हुनसक्छ कसैले यहाँको नागरिकता, कसैले अमेरिकाको नागरिकता, कसैले इन्डियाको नागरिकता लिएको हुनसक्छ। ती त आइसोलेटेड केसहरू भयो, तिनीहरू त कानुन छ, तिनीहरूले सजाय गर्न सकिन्छ नि। त्यस्तो हुन्छ, एउटा दुईवटा आइसोलेट घटनामा त्यस्तो हुन्छ अरे भन्दैमा सबैले नागरिकता बन्द गरिदिने। नागरिकतालाई राष्ट्रियतासँग जोड्नेहरूले भने 2063 कार्तिक 22 गतेको राजनीतिक दलहरूको सहमतिको आधारमा बनेको नेपाल नागरिकता ऐन 2063 को जन्मको आधारमा नागरिकता दिने सिद्धान्तबाटै समस्या सुरु भएको बताउँछन्। नेपालमा जन्मस्थानको आधारमा विदेशीलाई नागरिकता दिने सिद्धान्तलाई नेपालको संविधान 2019 ले बन्द गरेको र त्यसपछिको संविधानले पनि अङ्गीकार गरेकोमा पछि बिउताउनुलाई नै उनीहरू सन्देहको रूपमा हेर्ने गरेका छन्। मूलत सच्चा नागरिकले नागरिकताबाट वञ्चित हुन नपरोस् भन्नेमा सबैको ध्येय हो, तर सन्देहपूर्ण लाग्ने व्यवस्था र तिनीहरूको एक आपसको सम्बन्ध तथा नेपालको भौगोलिक अवस्थाले भने यसलाई अझ पेचिलो बनाइदिएको छ। बाजुराको बुढीगङ्गा नगरपालिकाको प्रमुख र उपप्रमुख दुवै पदमा नेकपा एमालेका उम्मेद्वार विजयी भएका छन्।
पुनः मतदान भएको बुढीगङ्गा नगरपालिकाको प्रमुखमा रामबहादुर बानिया र उपप्रमुखमा माया कुमारी खड्का कुँवर विजयी भएका हुन्। 10 वडा रहेको बुढीगङ्गामा 7 वटा वडाका वडा अध्यक्ष पदमा एमाले उम्मेद्वार विजयी भएका छन् भने काङ्ग्रेसले 3 वडा जितेको छ। वैशाख 30 गते भएको निर्वाचन स्वतन्त्र हुन नसकेपछि निर्वाचन आयोगले बुढीगङ्गामा पुनः मतदान गराउने निर्णय गरेको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग नेपालका अध्यक्ष युवराज सुवेदीले पीडित केन्द्रित भएर आयोगले बेपत्ता भएका मानिसको अनुसन्धान गरिरहेको बताउनु भएको छ। आज काठमाडौँमा भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 विधेयक संशोधन विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष सुवेदीले सरकारले बेपत्ता भएका व्यक्तिको सत्य तथ्य पत्ता लगाएर हराएको हो भन्ने कुराको निर्णय गर्नुपर्ने र सत्य नबुझी गैर जिम्मेवार बन्नु नहुने बताउनुभयो। हामीलाई दिएको जिम्मेवारी अनुसार एउटा बेपत्ता व्यक्ति भनेको म यति मात्रै भन्छु, एउटा बेपत्ता व्यक्तिका सम्बन्धमा हामीले सत्य तथ्य पत्ता लगाउन पनि हामी प्रयास गर्छौँ। आज 50 वर्षपछि बेलायतमा चाहिँ यो बेपत्ता व्यक्तिहरू छानबिन गर्नको लागि स्कटिस्टहरूको सम्बन्धमा आयोगहरू गठन गरिरहेका छन्। त्यसै कसैलाई बेपत्ता राज्यले चाहिँ किन गैर जिम्मेवारी कुरो भन्न सक्दैन। बेपत्ता छ भने कहाँ कसरी बेपत्ता हो भनिदिनुपर्छ, सत्य तथ्य कुरा भनिदिनुपर्छ। नभए 20औं वर्ष 50औं वर्ष खोजी हुन्छ। यसको खोजीको मतलब पीडक पत्ता लागेन अथवा कसले चाहिँ किन बेपत्ता पारेको हो भन्ने कुरा पत्ता लागेन भनेर त्यो पीडितहरूलाई माया मारेर हिँड्ने हो र हामीले, अथवा ऐनमा चाहिँ एउटा पीडक भन्ने भाषा राखिदिने बित्तिकै, शब्द राखिदिने बित्तिकै हामी आतंकित हुनुपर्ने अवस्था छ र छैन? निश्चित रूपमा छैन। अध्यक्ष सुवेदीले आयोगले सशस्त्र द्वन्द्वको बेलामा हराएका व्यक्तिको सत्य तथ्य छानबिन गरेर उनीहरूलाई निःशुल्क स्वास्थ्य शिक्षाको ग्यारेन्टी गर्ने काम गरिरहेको उल्लेख गर्नुभयो। मुस्लिम समुदायको विशेष पर्व बकर ईद आजबाट सुरु भएको छ। 3 दिनसम्म चल्ने यो पर्वले सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम गर्न ठूलो भूमिका खेल्ने गरेको छ। एक रिपोर्ट। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद आइतबार देशभर हर्षोल्लासपूर्वक मनाइएको छ। आजदेखि 3 दिनसम्म मनाइने बकर ईदको अवसरमा नेपाली जामिया मस्जिद, काश्मीरी मस्जिद लगायत देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको निकै भिड देखिन्थ्यो। ईद उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने धार्मिक विधि रहिआएको छ। यस दिन मुस्लिम धर्मावलम्बीहरू बिहानै स्नान गरी नजिकको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्दछन्। नमाज पढिसकेपछि एक आपसमा अङ्कमाल गर्दै शुभकामना आदान प्रदान गर्छन्। ईद पनि राम्रैसँग बित्यो अनि अहिले आएर नमाज समाज पढेर अहिले गइरहेको छु। धेरै राम्रैसँग भयो, केही अप्ठ्यारो भएन, सबै कुशल मङ्गल नै भयो। एउटा अब जस्तो दसैँ हुन्छ नि त्यस्तै गरेर हामीहरूको पनि त्यौहार आउँछ, ईद बकरिद। त्यसैले हामीहरू सबैजना मतलब मिलेर ईद बकरिद मनाउँछौँ। हिजरी सम्बत अनुसार करिब 1500 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलैहिस्सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको हो। यसै अनुसार आजको दिन मुस्लिम धर्मावलम्बीहरूले आफूलाई जायज लागेका अर्थात् सानैदेखि पालेको जनावरलाई कुर्बान बलि दिने गर्छन्। ईद भनेको चाहिँ हामी मुस्लिम समुदायको चाहिँ सबैभन्दा ठुलो चाड पर्व ईद हो। ईद पछिको यो बकर ईद दोस्रो चाड पर्व हो र यसलाई चाहिँ हामीले ईदगाहमा गएर नमाज पढेर र आपसमा चाहिँ गला मिलेर एकअर्कालाई बधाई र मुबारकबाद दिएर चाहिँ हामीले बकर ईद मनाउने गर्छौँ। र त्यसपछि चाहिँ हामी यो 3 दिनसम्म त्यो हजरत इस्लाम धर्मको प्रवक्ता भनौँ उहाँ पनि हजरत इब्राहिम अलैहिस्सलाम र हजरत इस्माइल अलैहिस्सलाम उहाँको यादमा चाहिँ कुर्बानी गर्ने हामीहरूको चलन छ। कोही खसीको गर्छ, कोही राँगाको गर्छ, कोही ऊँटको गर्छ, कोही भेड। यसरी कुर्बानीको मांस उनीहरू एक्लै वा आफ्नो परिवारले मात्रै खाँदैनन्। त्यसलाई 3 भागमा बाँडी वितरण गर्दछन्। एक भाग गरिब एवं विपन्न परिवारलाई, अर्को भाग आफ्ना इष्टमित्रलाई र तेस्रो भाग आफैले खानुपर्ने मुस्लिम धार्मिक मान्यता रहेको छ। बकर ईद भन्ने बित्तिकै के छ भने जुन चाहिँ
अब खसी होइन अब उसमा के अरे अब मिडल इस्टतिर चाहिँ तपाईँको गल्फतिर चाहिँ उँट पनि कुर्बानी गर्छ भने खास गरी हाम्रो नेपालमा चाहिँ म्याक्सिमम चाहिँ खसीकै बलि कुर्बानी हुन्छ र यसको चाहिँ 3 भाग महत्त्वपूर्ण कुरा के हो भने यसको 3 भाग लाग्छ। जस्तो यो होइन कि मैले चाहिँ मेरो घरमा चाहिँ एउटा चाहिँ मैले खसी कुर्बानी गरेँ भने त्यो सबै मैले चाहिँ घरमा पकाएर खाने अथवा चाहिँ आफूले मात्रै युज गर्ने होइन कि यसको चाहिँ 3 भाग अनिवार्य रूपमा लाउनै पर्छ। एक भाग चाहिँ गरिबलाई र एक भाग चाहिँ आफ्नो चाहिँ अब नातेदार होइन रिलेटिभ इष्टमित्रहरूलाई चाहिँ दिने र एक भाग मात्रै आफूले राख्ने र यो चाहिँ सम्पन्न व्यक्तिले चाहिँ गर्नुपर्ने यसको चाहिँ अनिवार्य नै छ। जस्तो चाहिँ अब आर्थिक रूपमा सम्पन्न भएको चाहिँ मैले चाहिँ अब काम गरिरहेको छु मेरो इन्कम छ भने मैले गर्नै पर्छ र जसको इन्कम छैन होइन त्यसको लागि चाहिँ छुट छ फेरि होइन। यो 3 भागको अर्थ नै के हो भने जसको घरमा चाहिँ कुर्बानी हुँदैन त्यसलाई चाहिँ कमसेकम यो खुसियालीको अवसरमा त्यो व्यक्तिलाई पनि वञ्चित नगरौँ भन्ने उद्देश्यले 3 भागको चाहिँ यो इस्लामको हाम्रो जुन कानुन छ त्यो कानुनले स्पष्ट छ। यस्ता पर्वले सामाजिक सद्भाव धार्मिक सहिष्णुता कायम राख्न विशेष योगदान दिन्छ। अझ नेपाल जस्तो बहुभाषी बहुजाति बसोबास भएको ठाउँमा त यसको महत्त्व अनिवार्य नै हुन्छ। नेपालको सबैभन्दा महत्त्व र सुन्दर पक्ष नै यही हो कि कुनै पनि समुदायको पर्व होस् मिलेर नै मनाउने गर्छन्। त्यसै अनुसार बकर ईदको अवसरमा पनि अन्य समुदायबाट शुभकामना आइरहेको मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारी बताउँछन्। जस्तो ईदको अवसरमा बकर ईदको अवसरमा अन्य समुदायबाट चाहिँ शुभकामना मैले चाहिँ हामी मुस्लिम समुदायलाई पाउनु र मुस्लिम समुदायले चाहिँ अब जस्तो तिहार दसैँको बेलामा लगायत विभिन्न चाडपर्वमा चाहिँ चाहे त्यो गुरुङ समुदायको होस् या अन्य समुदायको होस् यो एक आपसीमा चाहिँ अत्यन्तै सुमधुर सम्बन्ध सद्भाव कायम छ र यो सदैव रहन्छ भने यो सबभन्दा यसको मेन पाटो पनि र हाम्रो पनि जुन धर्म र खास गरी यो चाडपर्वले पनि के सिकाउँछ भने हरेक समुदायको धर्मको आस्था गर्ने सम्मान गर्ने र आफ्नो जुन के अरे पहिचान संस्कृतिलाई पनि जोगाएर राख्ने भने यो हाम्रो चाहिँ कुरानले र हदिसले सिकाएको बाटो। ईद उल अजहा मुस्लिम समुदायको एक महत्त्वपूर्ण उत्सव हो। मुस्लिम समुदायमा ईद ए अजहाका साथै अर्को 2 ईद पनि छन्, ईद उल फित्र वा रमजान ईद र अर्को मिलादुन नबी। यी तीनै ईद भाइचारा, त्याग, समर्पण र मानवीय मूल्यमा आधारित छ। यी सबै ईदले आपसमा सद्भाव र प्रेम कायम राख्दै एक ढिक्का भएर बाँच्न प्रेरित गर्छ। अधिकांश मुस्लिम समुदायलाई साउदी अरबमा अवस्थित मक्कामा हज तीर्थयात्रा जानु अनिवार्य मानिन्छ। मुस्लिम समुदायको पवित्र भूमि मक्कामा हज यात्राका लागि एउटा निश्चित दिन तय गरिन्छ। आजबाट मक्कामा जाने हज यात्राको औपचारिक समापन पनि हुने गर्दछ। यो टेलिभिजनका लागि क्यामेरामा सिराज श्रेष्ठका साथ निरज कोइराला, काठमाडौँ। अब बाँकी समाचार। चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियानचाओ नेपालको 4 दिने भ्रमणमा आएका छन्। भ्रमणका क्रममा प्रधानमन्त्रीसँग भेटवार्ता गरेका लिउले राष्ट्रपति सहित कम्युनिस्ट पार्टीका नेताहरूसँग भेटवार्ता गर्नेछन्। मुख्य उद्देश्य भने कम्युनिस्ट बीचको एकता नै रहेको राजनीतिक वृत्तमा चर्चा छ। एक रिपोर्ट। उत्तरतिरबाट हानिएर जब चिनियाहरूको पाइला काठमाडौँमा अवतरण हुन्छ तब वाम एकताको सम्भावना, कम्युनिस्ट मिलनको रहर र प्रजातान्त्रिक शक्तिको ढुकढुकी एकसाथ बढ्न थाल्छ। यस्तै सम्भावना र डर लिएर चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियानचाओले आइतबार बिहान 11 बजे काठमाडौँमा पाइला टेके। उद्देश्य वामहरूलाई एक बनाउने देखिए पनि भेटवार्ताको सुरुवात प्रधानमन्त्री शेरबहादुर देउबाबाट गरे। अपराह्न 4 बजे प्रधानमन्त्रीलाई भेट्न बालुवाटार गएका लिउले 4 दिने नेपाल भ्रमणका क्रममा बढीभन्दा बढी कम्युनिस्ट पार्टीका अध्यक्षहरूसँग भेटवार्ता गर्नेछन्। त्यसमध्ये एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँगको भेट लिउका लागि विशेष हुनेछ, किनकि यी 3 शक्तिलाई एक बनाउनु चिनियाको उद्देश्य हो। तथापि अहिले नै एमाले सहितका दलहरूको एकता सम्भव नभएको नेताहरू बताउँछन्। सुरुमा चाहिँ 2टा घटकको बीचमा वाम घटकहरूको बीचको सहकार्यबाट सुरु भएको हो। तात्कालीन रूपले नेकपा एमालेसँग सहकार्य भएर अगाडि बढेको हो। यतिखेर नेकपा एमाले प्रतिपक्षमा छ, तर अहिले नै चाहिँ डिटेल रूपमा आत्मसमीक्षा नभइसकेको अवस्था भएको हुनाले अहिले नै कोलिसन बदल्ने प्रकारको स्थिति देखिँदैन। सत्तारूढ घटकभित्र पनि गम्भीर प्रकारका भूलहरू, गम्भीर प्रकारका नीतिगत भूलहरू भएको अवस्था भएको भए विकल्प के खोज्ने भन्ने कुरा हुन सक्थ्यो।
तर सत्तारूढ घटकभित्र पनि अहिलेसम्मको सन्दर्भमा राष्ट्रियताको मुद्दामा डेमोक्रेसीको मुद्दामा गम्भीर प्रकारका चाहिँ भुलहरू भएको देखिँदैन। एउटै विचारधारा भएका दलहरूलाई एक बनाउँदा त्यसको प्रभाव बढ्ने र शक्ति राष्ट्रको दबाव पनि कम हुने ठहर गर्दै चीनले नेपालका दुई ठूला कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रलाई 5 वर्ष अघि नै एक बनाउन शक्ति खर्चिएको थियो। सोही बमोजिम आम निर्वाचनमा मिलेर गएका एमाले माओवादीले त्यसपछि पार्टी एकता गर्दै नेकपा बनाए। संसदीय इतिहासमै बहुमत ल्याएको सरकार बन्यो, तर 3 वर्षमै एकता टुङ्गियो र एमाले पनि विभाजन भएर माधव नेपालको नयाँ पार्टी थपिएको छ। यसलाई आफ्नो नोक्सानीका रूपमा हेरेको चीनले एमसीसी जस्ता अमेरिकी सम्झौता रोक्न समेत हरदम प्रयास गरेको थियो। तर कम्युनिस्टमाथि नै कम्युनिस्ट भारी परेपछि काङ्ग्रेसले सत्ताको नेतृत्व गर्ने अवसर पायो र एमसीसी पारित भयो भने चीनको प्रयास हारमा परिणत भयो। अब 5 महिनापछि आम निर्वाचन हुँदैछ। ठिक यसै बेला चिनिया कम्युनिस्ट पार्टीका उच्च नेताले विदेश भ्रमणको सुरुवात नै नेपालबाट गर्नुलाई अर्थपूर्ण मानिएको छ। भू राजनीतिक अवस्थितिको संवेदनशीलता बढ्दै गएको र नेपाल भारत अमेरिका र चीनको सामरिक राडारमा परिसकेको तथ्यलाई सम्बोधन गर्न सकेको छैन। नेपालको राजनीति, नेपालको कूटनीति, नेपालको वैदेशिक सम्बन्ध, नेपालको आन्तरिक राजनीतिबाट पीडित छ र सत्ता राजनीतिले त्यसलाई गिजुलै गएको छ। राजसंस्थाका बेला दरबारसँग नजिक रहेर काम गरेको चीनले दलहरूप्रति व्यवस्था देखाएको थियो। तर 2074 पछि चिनिया आँखा नेपालका कम्युनिस्टमाथि परेको छ। पछिल्ला 4 वर्षमै चीनबाट भएका उच्च स्तरीय भ्रमणले नेपालमाथि थप चासो बढेको देखाउँछ। 2076 को असोजमा सीपीसीका तत्कालीन विदेश विभाग प्रमुख सोङ ताओले नेपाल भ्रमण गरेका थिए। 2076 कै असोजमा चीनका राष्ट्रपति सी जिनपिङले नेपालको 2 दिने राजकीय भ्रमण गरे, जुन 23 वर्षपछि भएको सबैभन्दा उच्च स्तरीय भ्रमण थियो। त्यस यता 2077 मङ्सिरमा चीनका रक्षा मन्त्री वेइ फ्याङ्गेले औपचारिक भ्रमण गरे। 2077 कै पुसमा सीपीसीका तत्कालीन विदेश विभाग प्रमुख कुओ येचौले र 2078 चैतमा विदेश मन्त्री वाङ यीले नेपालको औपचारिक भ्रमण गरे। त्यसको 3 महिनापछि सीपीसीका नवनियुक्त विदेश विभाग प्रमुख लियु नेपाल आएका हुन्। प्रधानमन्त्री देउबाको अमेरिकी भ्रमण अनिश्चिततातर्फ धकिलिएका बेला चिनिया भ्रमण भएको छ। पछिल्लो समय अमेरिकी सैन्य सम्झौता एसपीपीमा चीनले आपत्ति जनाउने मात्रै होइन, सम्झौतामा अघि नबढ्ने सरकारको निर्णयपछि स्वागत नै गरेको छ। तर यता चीनका उच्च नेता नेपाल धाउने, उता प्रधानमन्त्री पत्नी आरजु राणा देउबा दिल्ली हानिएकी छिन्। यसलाई संयोगभन्दा बढी अर्थपूर्ण मानिएको छ। यो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। पछिल्लो 24 घण्टामा थप 121 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3045 जनाको परीक्षणमा 121 जनामा संक्रमण देखिएको हो। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 678 पुगेको छ। पछिल्लो 24 घण्टामा 31 जना संक्रमण मुक्त भएका छन्। यो अवधिमा कोही पनि संक्रमितको मृत्यु भएको छैन। अब पालो अर्थ समाचारको। बाँकेका उद्यमी महिलाहरू लघुवित्तबाट लिएको कर्जा तिर्न नसक्दा समस्यामा परेका छन्। लघुवित्तले लगातार ऋण तिर्न दबाब दिन थालेपछि उद्यमीहरूले अब सङ्घर्षको कार्यक्रम नै घोषणा गर्ने भएका छन्। एक रिपोर्ट। बाँकेका उद्यमी महिलाहरू कर्जाका कारण दलदलमा फस्न थालेका छन्। एउटा लघुवित्त संस्थाबाट निकालेर अर्कोमा किस्ता तिर्नुपर्ने बाध्यता बनेको छ। ऋण तिर्न समय माग गर्दा पनि लघुवित्तहरूले समय नदिने र घरमै गएर धम्क्याउने गरेको उनीहरूको आरोप छ। अध्ययन अनुसार नेपालमा करिब 22 लाख मानिसहरूले कर्जा लिएका छन्। 22 लाख मध्ये 75% मानिसहरूले कर्जा समयमा तिर्न सकेका छैनन्। सर्वसाधारणहरूलाई सहज वातावरण मिलाउने किसिमले खुलेको लघुवित्तहरूबाट नै आम नागरिक अहिले दुःख पाइरहेको लघुवित्तमा आबद्ध महिलाहरूको गुनासो छ।
सस्तोमा ऋण प्रवाह गर्ने उद्देश्यका साथ वितरण गरिएको ऋणले सर्वसाधारण नागरिकलाई महँगो ब्याज दिन बाध्य बनाएको गुनासो छ। एक किस्ता राखिदिएको मध्येमा पनि त्यो किस्ताको पनि हामीले ऋण तिर्नुपर्छ कि ब्याज तिर्नुपर्छ। अनि त्यो तिरिसकेर पनि होइन अझै अब उनीहरूले ऋण लगानी गरेर अब तुरुन्तैको तुरुन्तै चाहियो भन्ने अनि घरमा एकदम टर्चर दिने आशा ब्याङ्क त झन् यो लकडाउनको समय त झन् घर कति 11 बजेसम्म आयो। अहिले उहाँ सर हुनु भएको छ, अहिले हुनुहुन्न। अनि निर्धनले त्यस्तै, महिला उपकारले त्यस्तै, अब बाख्राहरू खसीहरू थियो अब पालन निकालेको अब बेचेर सबै ऋण तिरेपछि के बेचेर तिर्ने ल भन्नु त अर्कोचोटि। ऋण तिर्न केही समय ढिला हुँदा अनेकन हप्की दप्की मात्रै होइन अभद्र व्यवहार पनि सहनु परेको छ। लघुवित्तका कर्मचारीले अलिकति पनि मानवीयता नदेखाएको उनीहरूको आरोप छ। सर यो वित्तीय संस्थाले यस्तो परेशान गरेछन् सर, घरमा आउने दिदीबहिनीहरूलाई टोचर दिने। अनि यो म त सबभन्दा रिस त मलाई ग्रामीणमा उठेछ क्या सर। किनभनेपछि ग्रामीणको सरले के भन्नुहुन्छ, तपाईँ वहाँ अर्को समूहमा बस्नुभएको अनि हामीले यहाँ ट्रान्सफर गरिदिएको, तपाईँ रुँदै आउनुभयो, हामीले यति लाख रुपियाँ लगानी दिएछौँ, तपाईँले किस्ता तिर्न सक्नुहुन्न भनेर हामीलाई भन्नुभयो कि सर। हामीले मलाई उहाँले 4 लाख रुपियाँ लगानी दिनु त 80,000 कसरी घट्यो त? त्यो मैले तिरेर त घट्यो नि। अनि अहिले रिनो गऱ्यो 2 किस्ता बुझा छैन भनेर घरमै आउने थर्काउने सर। हामीलाई के भन्छन्, तिर्नै पर्छ अरे, के तपाईँलाई फ्रीमा दिएको पैसा हो, जहाँबाट ल्याएर तिर्नु सर। मेरो श्रीमानलाई पनि टोचर भइरहेछ, किनभने उहाँ जानुहुन्छ नि त, उहाँको हो नि त साँच्ची। कतिपय महिला उद्यमीको लघुवित्तले गर्दा घर परिवारमा सम्बन्ध नै बिग्रिएको छ। लघुवित्तको दबावले उनीहरू सुत्नै नसक्ने अवस्थामा पुगेका छन्। ऋण लिएपछि तिर्न आफ्नो कर्तव्य बुझेका महिला उद्यमीले दिनदिनै दबाव दिन आउँदा हैरानी बेहोर्नु परेको उनीहरू बताउँछन्। ठुलो ब्याङ्कमा पनि अहिले पैसा दिन नसकेर घर लिलाम गरिदिन्छु भन्छन्, यस्तो उस्तो भनिरहेछन् होइन। बिहान एउटा सराह थियो, ल तपाईँले जुन चाहिँ यस्तो यस्तै तपाईँहरूको घरमा ताला लगाइदिन्छु, या गरिदिन्छु, त्यहाँ गरिदिन्छु, घरबाट निकालिदिन्छु भने मैले भने लगाइदिएँ, जहाँ लगाउनु छ लैजान, नगर परिमा ठिक उ गरिदिन्छु। नगर परि इङ्ग्लिस भनिरहेको थियो, ल जान्छु भनेर मैले नगर परिमा जाऊँ भनेर जान लाथेँ। पछि ल अब आजको दिन छोडिदिन्छु, फेरि 25 गते पैसा लिन आउँछु। बाट जुन नाडीबाट गर्थ्यो सबै लघुवित्त सबै आउँछन्, धम्काउँछन्, जान्छन्, पैसा देऊ नदेऊ घरमा ताला मारिदिन्छु, या गरिदिन्छु, त्यहाँ गरिदिन्छु भन्छ। लघुवित्तको हैरानी सहन नसकेर उद्यमीहरूले अब सङ्घर्षको कार्यक्रम नै घोषणा गर्ने भएका छन्। बचौँ बचाउँ र अघि बढौँ भन्ने मूल नाराका साथ लघुवित्तीय संस्थाहरूको विरुद्ध देशव्यापी रूपमा सङ्घर्ष गर्ने उनीहरूको चेतावनी छ। नेपालमा करिब 58 लाख नागरिक ऋण प्रवाह गरेका र 22 लाख ऋण तिर्न नसक्ने अवस्थामा रहेका छन्। लघुवित्तका ऋणले गर्दा घरबार विहीन बनाएको र लघुवित्तीय संस्थाबाट धेरै पीडा सहनु परेको उनीहरूको गुनासो छ। यो लघुवित्तीय संस्थाहरूले अब गाउँ समाजमा गएर समूह गठन गरेर ऋण लगानी गर्यो, तर नीति विधि अनुसार 2वटा संस्थाले मात्रै एउटा व्यक्तिलाई लगानी गर्नुपर्ने हो। धेरै संस्थाहरूले लगानी गरेर गाउँका साझाहरूलाई अहिले 15-20वटासम्म संस्थाले लगानी गरेर उसको उठीबास लगाउने अवस्था, धेरै मान्छेहरू झुन्डेर मरेको, आत्महत्या गरेको, विष खाएको, कोही पागल भएर गल्लीमा हिँडेको, त्यो अवस्थादेखि चाहिँ उनका घर परिवारका छोराछोरीहरूले पढ्न नपाएको त्यो अवस्था देखेर हामी यो सङ्घर्ष समिति खोलेर अब देशव्यापी रूपमै आन्दोलनको तयारी गरिरहेका छौँ। लघुवित्त पीडित महिलाहरूले सरकारसँग लघुवित्तीय संस्थाहरू खारेज गर्न, लघुवित्तीय संस्थाहरूद्वारा लगाइएको सामूहिक ऋण मिनाहा गर्न, आम गरिब किसानलाई निशुल्क ऋण प्रदान गर्न, आवश्यकता र क्षमतामा आधारित काम र दामको व्यवस्था गर्न उनीहरूले माग राखेका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। आर्थिक रूपमा टाट पल्टिएको श्रीलङ्कामा बढ्दो महँगी र अत्यावश्यकीय वस्तुगोचरको अभाव छ। देशको विद्यमान आर्थिक सङ्कटका कारण मान्दै राष्ट्रपति राजापाक्सेको राजीनामा माग्दै आन्दोलन उत्कर्षमा पुगेपछि राजापाक्से राजीनामाका लागि तयार भएका छन्। एक रिपोर्ट।
चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको श्रीलङ्काका जनताको धैर्यता गुमेको छ। आर्थिक सङ्कट चुलिएसँगै नेतृत्वप्रति रुष्ट बनेका श्रीलङ्काली जनताले शनिबार राष्ट्रपति गोटाबाया राजपाक्सेको सरकारी निवासमा डेरा जमाएका छन्। त्यतिले मात्र उनीहरूको आक्रोश शान्त नभएपछि प्रधानमन्त्री रनिल विक्रमासिङ्घेको निजी निवासमा पनि आगजनी गरे। अहिले यतिखेर श्रीलङ्काको राजधानी कोलम्बोमा लाखौंको संख्यामा प्रदर्शनकारीहरू उत्रिएका छन्। सरकारले प्रदर्शनकारीलाई रोक्न विशेष कार्यदललाई सडकमा राखे तापनि शनिबार करिब दिउँसो 1 बजेतिर प्रदर्शनकारी राष्ट्रपतिको सरकारी निवास परिसरमा छिर्न सफल भए। प्रदर्शनलाई विपक्षी दल, ट्रेड युनियन, विद्यार्थी, किसान संगठन लगायतले समर्थन गरेका थिए। राष्ट्रपति भवनमा प्रवेश गरेका आन्दोलनकारीले शाही खाजा खाएको, स्विमिङ पुलमा रमाएको, राष्ट्रपति भवनको हरेक कोठा कब्जा गरेको तस्बिर अहिले भाइरल भइरहेको छ। श्रीलङ्काको अवस्था यति नाजुक बनिसकेको छ कि कोही पनि सत्ता सम्हाल्न चाहँदैनन्। 5औं पटक प्रधानमन्त्री बनेका विक्रमासिङ्घेले सर्वदलीय बैठक नै बोलाएर राजीनामा दिएका छन्। लगानी प्रवर्धन मन्त्री धम्मिका परेराले पनि आज पद त्यागेका छन्। पछिल्ला 2 दिनमा हरिन फर्नान्डो, मानुषा नायनायका र बन्दुला गुणवर्धेना सहित 4 मन्त्रीले राजीनामा दिइसकेका छन्। राष्ट्रपति गोताबाया राजपाक्सेले पनि अर्को साता राजीनामा दिने भने पनि अवस्था झनै तनावपूर्ण हुँदै गएपछि जुलाई 13मा नै राजीनामा दिने घोषणा गरिसकेका छन्। प्रदर्शनकारीहरू राजपाक्से परिवारलाई श्रीलङ्काको सत्ताबाट पूर्ण रूपमा हटाउन चाहन्छन्। त्यहाँका नागरिकहरूले देशको कमजोर आर्थिक अवस्थाका लागि राजपाक्से दाजुभाइलाई दोष दिइरहेका छन्। बाहिर सडकमा जनतालाई के खाउँ के लाउँ भन्ने भोकमरीको स्थिति सिर्जना भएको छ। मुद्राको अभावमा परीक्षा समेत हुन नसकेको अवस्थामा उता राष्ट्रपति राजपाक्सेको हवेलीबाट भने ठूलो रकम बरामद गरिएको छ। उक्त रकम सुरक्षा निकायलाई हस्तान्तरण गरिएको छ। श्रीलङ्काको वर्तमान परिस्थितिलाई अमेरिकाले पनि सम्बोधन गरेको छ। राष्ट्रपतिलाई उनको निवासबाट लखेट्ने र उनको राजीनामाको घोषणापछि अमेरिकाले आइतबार श्रीलङ्काली नेताहरूलाई दीर्घकालीन समाधान खोज्नका लागि छिटो कदम चाल्न आग्रह गरेको छ। कुनै पनि नयाँ सरकारले दीर्घकालीन आर्थिक स्थायित्व हासिल गर्ने र श्रीलङ्काका जनताको असन्तुष्टलाई सम्बोधन गर्ने समाधानहरू पहिचान गर्न र कार्यान्वयन गर्न राज्य विभागका प्रवक्ताले आग्रह गरेका हुन्। अब पालो खेल समाचारको। अखिल नेपाल फुटबल सङ्घ एन्फाको कार्य समिति बैठक आगामी साउन 2 गतेका लागि बोलाइएको छ। साधुबाटो स्थित एन्फा कम्प्लेक्समा बस्ने बैठकमा विभिन्न एजेन्डामा छलफल हुनेछ। खास गरी नेपालमा आयोजना हुने महिला साफ च्याम्पियनसिप र नेपाल सुपर लिग मुख्य एजेन्डाको रूपमा रहेका छन्। कार्यसमिति बैठकमा एन्फाको सियो र प्रवक्ता नियुक्तिको विषयमा समेत छलफल हुने भएको छ भने ए डिभिजन लिगको बारेमा समेत एजेन्डाको विषय बनाइएको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कांग्रेसमा करिब 1 दर्जन भातृ तथा शुभेच्छुक संस्था थप्ने तयारी। केन्द्रीय कमिटीले ठोस निर्णय गर्ने। निर्वाचन र सरकारको कामबारे समीक्षा हुनुपर्ने शेखर पक्षको माग। चिनिया विदेश प्रमुख सहितको टोली नेपालको 4 दिने भ्रमणमा प्रधानमन्त्री र परराष्ट्र मन्त्रीसँग भेटवार्ता। वाम एकताका लागि कम्युनिस्ट पार्टीहरूलाई दबाब दिने तयारी। मुस्लिम समुदायले बकर ईद धुमधामका साथ मनाए। देशभरका मस्जिदमा धर्मावलम्बीको चहल पहल। ईदले आपसमा सद्भाव र एकढिक्का भएर बाँच्न प्रेरित गर्ने उल्लेख। श्रीलङ्काका राष्ट्रपति राजापाक्सेद्वारा पदत्याग गर्ने घोषणा। प्रधानमन्त्रीले पनि दिए राजीनामा। प्रदर्शनकारी खुसियाली सार्दै जारी राजनीतिक सङ्कट थप सुलिने सङ्केत। र एन्फा कार्य समिति बैठक आगामी साउन 2 गतेका लागि आह्वान। महिला साफ र नेपाल सुपर लिग मुख्य एजेन्डा। सियो र प्रवक्ता नियुक्तिको विषयमा समेत छलफल हुने। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।